माननीय अध्यक्ष महोदय, संघीयता कार्यान्वयन सँगसँगै हामी नयाँ नेपाल निर्माणको अभियानमा प्रवेश गरेका छौँ। सन् 2030 सम्ममा यो निर्माण सँगसँगै हामीले नेपाललाई एउटा मध्यम आय भएको स्तरको मुलुकमा स्तर उन्नति गर्न खोजेका छौँ। यही सन्दर्भमा 15औं पञ्चवर्षीय योजनाहरू तर्जुमा भएको छ। त्यति मात्र नभएर अहिलेको वर्तमान सरकारको नेतृत्व गर्नुहुने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको ड्रिम सरकार सञ्चालन गरे सँगसँगै यो देशलाई समृद्ध राष्ट्र र सुखी नेपाली बनाउने एउटा राष्ट्रिय अभियान सञ्चालन छ। यिनै नीतिको सेरोफेरोमा रहेर यो सरकारको तेस्रो वर्षको आर्थिक वर्षको नीति कार्यक्रम बजेटहरू तर्जुमा भएका छन्। यो लक्ष्य प्राप्त गर्नलाई अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रूपमा भौतिक पूर्वाधारका क्षेत्रमा कस्ता कस्ता निर्माणका आवश्यकताहरू छन् भन्ने कुराहरू यो मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत पहिचान गरिएको छ। भौतिक पूर्वाधार निर्माणका नयाँ नयाँ क्षेत्रहरूको पहिचान गरेर यसलाई वार्षिक कार्यक्रममा समावेश गर्ने गरिएको छ। यस अन्तर्गत सङ्घीय यो मन्त्रालयले गर्ने ठुल्ठुला महत्त्वपूर्ण र नवीनतम नयाँ भौतिक निर्माणका क्षेत्रहरू सबैलाई अहिले मैले सविस्तार, आज धेरै सबै मन्त्रालयको जवाब भएको हुनाले मैले यहाँ सबैलाई राख्ने जमर्को गरिनँ। तरै पनि ठुल्ठुला राष्ट्रिय गौरवका योजनाहरू सञ्चालित छन्। ती योजनाहरू हाम्रो विक्रम सम्वत 79-80 को आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखेर अगाडि बढिएको छ। हुलाकी राजमार्ग, मदन भण्डारी राजमार्ग, पहाडी क्षेत्रमा मध्य पहाडी राजमार्गहरू, फास्ट ट्र्याक द्रुततम राजमार्गदेखि लिएर 80 वटा राष्ट्रिय राजमार्गको पहिचान गरेर त्यसलाई निरन्तरता दिएको छ। र यही राष्ट्रिय गौरवको आयोजनाभित्र अत्यन्तै त्रिदेशीय महत्त्व राख्ने रोड कनेक्टिभिटीलाई सम्पन्न गर्नु छ। उत्तर दक्षिण लोकमार्ग 3 देशसम्म त्यो बाटोले महत्त्व राख्ने बाटाहरू, ठुल्ठुला सडकहरू सुरुवात गरिएको छ। यसलाई आवश्यक ढङ्गले रकमको विनियोजन गरेर अगाडि बढिएको अवस्था छ। सम्माननीय अध्यक्ष महोदय, भौतिक पूर्वाधारका नयाँ क्षेत्र पहिचान गरेर सुरुवात गरिएको छ। अब यस्ता बाटाहरूले पुग्दैनन्। नयाँ ढङ्गले सुरुङ मार्गहरू निर्माण गर्न अपरिहार्य छ। त्यसो भएको हुनाले नागढुङ्गाको सुरुङ मार्ग निर्माणदेखि लिएर यसको बजेट व्यवस्थापनदेखि लिएर सिद्धबाबादेखि हुँदै यो आर्थिक वर्षमा 9 वटा सुरुङ मार्गहरूको निर्माण थालनी र पहिचान र सम्भाव्यता अध्ययन र डिपिआर गर्ने कार्यक्रमसहित बजेटहरू विनियोजन गरेको कुराहरू यो सदन समक्ष जानकारी गराउन चाहन्छु। त्यति मात्र होइन, पूर्व पश्चिम अत्यन्तै लाइफलाइनको रूपमा रहेको सडक पूर्व पश्चिम राजमार्गको काँकडभिट्टादेखि लिएर गड्डा चौकीसम्मको कम्तीमा पनि 4 लेनको स्तर उन्नति गर्ने कार्यलाई अगाडि बढाएर त्यसको निम्ति आवश्यकीय लगानी सुनिश्चित गर्ने र निर्माण कार्यहरू थालनी गरिएको अवस्था अहिले रहेको छ। त्यसदेखि बाहेक पूर्वाधार, भौतिक पूर्वाधार यातायातको नयाँ क्षेत्र रेल आयोजनाहरू सञ्चालन गर्न सुरुवात गरिएको छ। काँकडभिट्टादेखि लिएर गड्डा चौकीसम्मका विद्युतीय रेलमार्ग अब यो मुलुकमा अपरिहार्य छ। यी लक्ष्य प्राप्त गर्नको निम्ति भनेर विगतका वर्षदेखि सुरुवात गरिएको छ। त्यति मात्र होइन, ऐतिहासिक रूपमा दुई देशबीच रेल सञ्चालन भएको
जयनगर जनकपुर वा दुई देशको कनेक्टिभिटीलाई नयाँ ढङ्गले अगाडि बढाउनको निम्ति रेलको निर्माण गर्ने, रेल बाटाहरू सम्पन्न गर्ने कुरालाई अगाडि बढाइएको छ। आउने आर्थिक वर्षदेखि हामी नेपालको झण्डा फहराएर जयनगर र जनकपुर रेल सञ्चालन गर्ने अभिभावकका साथ कार्यक्रम साथ अगाडि बढेका छौँ। त्यति मात्र होइन, यो नयाँ क्षेत्र पहिचान गरिकन काँकरबिटादेखि लिएर कम्तीमा पनि बुटोलसम्मको पहिलो चरणको खण्डलाई विद्युतीय रेलमार्गहरू निर्माण गर्न गएको वर्षदेखि सुरुवात गरेका छौँ। यस आर्थिक वर्षमा पनि काँकरबिटादेखि इनरुवाको रेलमार्ग निर्माणको कामहरू थालनी गर्नलाई कार्यक्रमसहित उपयुक्त बजेटको व्यवस्थापन र विनियोजन गरेको कुराहरू सम्माननीय यस सभामा म राख्न चाहन्छु। त्यति मात्र होइन, रेलको सन्दर्भमा विगतमा हाम्रो छिमेकी मुलुक चीन र भारतसँग हामीले जो समझदारी गरेका छौँ, रक्सौलदेखि काठमाडौँको रेलमार्ग, केरुङदेखि काठमाडौँको रेलमार्गको अध्ययनहरू अगाडि बढेको अवस्था छ। भारत र चीन सरकारको सहयोगमा यो नयाँ रेलमार्गको पनि पहिचान गर्ने, सम्भाव्यता अध्ययन गर्ने कामहरू अगाडि बढेको र त्यसलाई आवश्यक पर्ने बजेटहरू यो मन्त्रालय अन्तर्गत विनियोजन भएको कुराहरू म सहर्ष जानकारी गराउन चाहन्छु। यसदेखि बाहेक थुप्रै सडकका आयोजनाहरू छन्। कोही यही आर्थिक वर्ष सम्पन्न गर्नुपर्ने अल्पकालीन रूपमा छन्, कोही निरन्तर दिएर मध्यकालीन रूपमा अगाडि लानुपर्ने अवस्था छ, कोही दीर्घकालीन रूपसँग महत्त्व राख्नेका आयोजनाहरू अन्तर्गत कार्यक्रममा समावेश गरिएको छ। यो कार्यक्रम बनाइराख्दाखेरि अघि मैले सुरुमै भनेको आधारमा, त्यसले निर्देशन गरेको आधारमा, नेपाल सरकारको नीतिले निर्देशन गरेको आधारमा हामीले कामलाई अगाडि बढाइराखेको कुराहरू म यहाँ सहर्ष जानकारी गराउन चाहन्छु। मैले सबै कुराहरूलाई यहाँ राख्न सकिनँ। हाम्रो मन्त्रालय अन्तर्गतको कार्यक्रम बजेटहरूमा उल्लेख छ। मान्यज्यूहरूलाई, सम्मानित संसदलाई जानकारी गराइएको छ। केही त्यसबारेमा छलफल गर्नु पर्यो भने, जानकारी राख्नु पर्यो भने कुनै पनि बेला मन्त्रालय सरकार जानकारी गराउन र छलफल गर्न तयार रहेको कुरा राख्दै यो विनियोजन विधेयक यो शीर्षकमाथि छलफल भइराख्दाखेरि माननीय सदस्यज्यूहरूले भाग लिँदै आफ्ना अमूल्य सुझावहरू राख्नुभएको छ, आफ्ना धारणाहरू राख्नुभएको छ, केही प्रश्नहरू गर्नुभएको छ, जसले आगामी दिनमा यो बजेट र कार्यक्रमलाई कार्यान्वयन गर्नको निम्ति सरकारलाई, यो मन्त्रालयलाई एउटा प्रेरणाको रूप प्रदान गरेको छ। यो सहभागिताको निम्ति, यो सुझाव र धारणाहरूको निम्ति मन्त्रालय र म सम्बन्धित मन्त्रीको हैसियतले सम्माननीय सभामुख मार्फत सबैलाई आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र केही यहाँ उठेका थोरै जिज्ञासाहरू छन्, तर ती अत्यन्तै महत्त्वपूर्ण छन्। त्यसो भए हुनाले ती उठेका जिज्ञासा र प्रश्नहरूलाई आफ्नो तर्फबाट प्रश्न पार्ने सम्माननीय अध्यक्ष महोदय, म प्रयत्न गर्नेछु, अनुमति चाहन्छु। पहिलो, भौतिक पूर्वाधार जस्तो महत्त्वपूर्ण क्षेत्रमा बजेट कम हुनु राम्रो भएन भन्नुभएको छ। यस सन्दर्भमा वर्तमान अवस्थामा विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीको कारण हाम्रो देशको अर्थतन्त्रमा परेको आर्थिक प्रभावका कारण चालु आर्थिक वर्षको बजेट विनियोजनको तुलनामा यो आउने आर्थिक वर्ष 2077-78 को लागि यो मन्त्रालयमा विगतको भन्दा लगभग 22.5 अरब कम रकम विनियोजन भएको छ। यसो भए तापनि यस्तो अवस्थामा पनि यो मन्त्रालयले कार्यक्रमहरू बनाइराख्दा र शीर्षकमाथि बजेट विनियोजन गरिराख्दाखेरिमा अघि मैले भने जस्तै विगतका आयोजनाहरूलाई निरन्तरता दिने कोसिस गरेको छ, प्रयत्न गरेको छ। म यसको सन्दर्भमा यही कुराहरू यो सदनमा जानकारी गराउन चाहन्छु। राष्ट्रिय गौरवको आयोजनाहरू खास गरेर हुलाकी राजमार्ग, मध्य पहाडी राजमार्ग
र मदन भण्डारी राजमार्गमा आगामी 3 वर्षमा सम्पन्न गर्ने भनियो, तर बजेट असाध्यै न्यून भयो। न्यून भएको कारणले त्यो समयमा काम सम्पन्न हुन सक्दैन कि भन्ने जुन एउटा चासो राख्नु भएको छ, चिन्ता जाहेर गर्नुभएको छ। वास्तवमा बजेट सिलिङ कमी भएको कुराहरू मैले अघि राखिसकेँ। यति हुँदाहुँदै पनि यसलाई तोकिएको वर्षहरूमा सम्पन्न गर्ने गरी आगामी आउने आर्थिक वर्षमा आवश्यक बजेटहरूको विनियोजन गरिएको छ। त्यसले पुगेन भने आवश्यक थप रकमहरूको व्यवस्थापन गरेर पनि जुन मध्यकालीन रूपमा सम्पन्न गर्नुपर्ने आयोजनाको रूपमा रहेको छ, यसलाई सम्पन्न गराउनेतर्फ म सबै प्रश्नकर्ता मान्यज्यूहरूलाई अवगत गराउन चाहन्छु। त्यसरी नै सङ्घीय सरकारले सासानो कार्यक्रमहरू तय गरेको, त्यस्ता कार्यक्रमहरूमा पनि बजेट विनियोजन गरेको, त्यस्तो बजेटहरू प्रदेश र खास गरेर सङ्घीयतामा हामी प्रवेश गरिसके पछाडि र स्थानीय तहमा पठाउनु पर्ने, तिनले गर्ने काम माथिबाट सङ्घीयले सञ्चालन गरेको भन्ने कुराहरू धारणाहरू राख्नुभएको छ। विगत वर्षहरूबाट सञ्चालन भएका यस्ता आयोजनाहरूको दायित्व निरन्तर हुने भएकोले त्यसलाई अहिले हामीले रिस्ट्रक्चरिङ गर्न सकेनौँ। त्यस्ता कार्यक्रमहरूलाई हामीले निरन्तरता राख्नु परेको हो। त्यस कारणले पनि त्यो मात्रै नभएर त्यसले प्रदेश र स्थानीय तहका आवश्यकतालाई, साना पुल बाटाहरूलाई समेत पनि पुरा गरेर, उनका अपेक्षालाई चाहिँ पनि पुरा गरेर स्थानीय तह प्रदेशले अगाडि सारेका विकासमा पनि सहयोग पुग्छ भन्ने हाम्रो विश्वास रहेको प्रति म जानकारी गराउन चाहन्छु। महत्त्वपूर्ण अलि पछाडि परेको क्षेत्र महाकाली करिडोरको सन्दर्भमा कुराहरू उठाउनु भएको छ। त्यो अत्यन्तै महत्त्वपूर्ण छ, यो यथार्थता हो। त्यसो भएको हुनाले माथि टिङ्करसम्म चाँडोभन्दा चाँडो त्यो महाकाली करिडोर सम्पन्न हुनुपर्दछ। गएको वर्षभन्दा अहिले रकम बढी परेन भनेर उठाउनु भएको छ। म आश्वस्त पार्न चाहन्छु सम्माननीय अध्यक्ष महोदय, हामीले यसलाई महत्त्व दिइकन गएको वर्षभन्दा 1 पैसा पनि तल नराखिकन यसमा बजेट विनियोजन गरेका छौँ। यसलाई द्रुत गतिमा अगाडि सम्पन्न गराउनको निम्ति हाम्रा सडक विभाग अन्तर्गतका काम कारबाही मात्रै पर्याप्त भएन भने नभएकोले भनेर महसुस गरिकन नेपाल सरकारले निर्णय गरिकन यो टिङ्करको खण्डको बाटो निर्माण गर्न, नेपाली सेनालाई नयाँ ट्र्याक निर्माण गर्नको निम्ति जिम्मा दिइसकेको कुराहरू म जानकारी गराउन चाहन्छु। र बाँकी खण्डहरू जो ट्र्याक खोलिसकेको छ त्यसलाई सडक विभाग मार्फत तदारुताका साथ स्तर उन्नति गराउने कार्ययोजनामा समावेश भइसकेको र हामीले योजना बनाइसकेको कुराहरू यस सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। यो सँगसँगै उठेको कुराहरू महत्त्वपूर्ण महाकाली करिडोर सँगसँगै कर्णाली प्रदेशका, खास गरेर उत्तर दक्षिण कर्णाली प्रदेशका महत्त्वपूर्ण आयोजनाहरू यथाशक्य निर्माण सम्पन्न गरियोस् भन्ने अलिक धेरै मान्य सदस्यहरूले चाहना राख्नुभएको छ। हामीले यो अहिले चालु आर्थिक वर्षमा पनि 77 जिल्लामध्ये खास गरेर डोल्पाको दुनै र हुम्लाको सिमीकोटमा यातायात सञ्चालन गर्नुपर्छ, ट्र्याक मोटर बाटोहरू सम्पन्न गर्नुपर्छ भनेर माइलस्टोन बनाएका थियौँ। दुनै ट्र्याक ओपन सम्पन्न भइसकेको छ र कोरोना महामारीको कारण हामीले यो लक्ष्य प्राप्त गर्न नसकेको यथार्थ हो, सकेनौँ। त्यसो भएको हुनाले यो आर्थिक वर्षमा यो करिडोरलाई सम्पन्न गराउनको निम्ति उचित बजेटको व्यवस्थापन गरिएको छ र कुन तरिकाबाट यो बाटो कर्णाली बाटोलाई सम्पन्न गर्नुपर्छ र बाँकी एउटा जिल्लाको सदरमुकाममा गाडी पुर्याउनुपर्छ, यातायात सञ्चालन गर्नुपर्छ भन्ने कुरालाई यथोचित व्यवस्था र योजना बनाइसकेको कुराहरू जानकारी गराउन चाहन्छु। यसदेखि बाहेक बजेट विनियोजन र कार्यक्रमहरूमा क्षेत्रीय भौगोलिक तथा समानुपातिक वितरण प्रणाली अनुसार राखिनुपर्ने र हामीले आफूले चाहना राखेका तल जनताका प्रतिनिधित्व गर्दै माग गरेका योजनाहरू समावेश नभएको भन्ने सन्दर्भमा पनि
कुराहरू आएका छन्। हामीले यसलाई राम्ररी ध्यान दिएका छौँ। विगतमा सञ्चालित तराई मधेस सडक पूर्वाधार कार्यक्रमलाई छुटेको अवस्थाहरू थियो। हामीले 165वटै सबै मुलुकका निर्वाचन क्षेत्रहरूमा यो कार्यक्रमलाई यो आर्थिक वर्षबाट विस्तार गरेका छौँ। त्यति मात्र होइन, प्रत्येक निर्वाचन क्षेत्रहरूमा रणनीतिक महत्त्वको सडकहरू निर्माण गर्नुपर्छ, जो एउटा निर्वाचन क्षेत्रदेखि अर्को निर्वाचन क्षेत्र हुँदै अर्को जिल्लासम्म जान सक्दछन्। यसले धेरै कुराहरूमा यहाँ उठ्यो। औद्योगिक, कृषि, उत्पादनका क्षेत्रहरूलाई सहयोग पुर्याउने खालका भन्ने पनि जिज्ञासा आएको छ। यसैलाई मध्यनजर राखेर यति बजेट अभावका कारण यस्तो अवस्थामा पनि 2-4वटा नयाँ आयोजनाहरू सञ्चालन गरेकोमा अहिले हामीले निर्वाचन क्षेत्र रणनीतिक सडक निर्माण गर्ने भनेर आयोजनाहरू सुरुवात गरेका छौँ आउने आर्थिक वर्षदेखि। त्यसको लागि 320 करोड बजेट विनियोजन गरेको छौँ र यसले सम्बोधन गर्छ क्षेत्रीय सन्तुलनलाई, कृषि उत्पादनलाई, उपजलाई, औद्योगिकदेखि लिएर धेरै कुराहरूलाई समेट्छ भन्ने हाम्रो मान्यता हो। म यही सहर जानकारी गराउन चाहन्छु र त्यस्ता कार्यक्रमहरूमा सबै सांसदज्यूहरूको समान सहभागिता, सबै माननीय ज्यूहरूको समान सहयोग रहन्छ भनेर मन्त्रालयले अपेक्षा पनि गरेका छौँ भन्ने कुराहरू अनुरोध गर्न चाहन्छु। सडक पुल निर्माण सम्बन्धमा कुरा राख्नु भएको छ यहाँहरूले। यसो बजेट पुस्तिकाहरू हेर्दाखेरिमा 1500 भन्दा बढी आयोजना सडक तपाईँको पुल निर्माणका कार्यक्रमहरू रु 15 लाखदेखि लिएर 50, 60, 70 लाख करोड बजेट विनियोजन गरेको छ। यो बन्छ कसरी? एकातिर यो चिन्ता जाहेर गर्नुभएको छ, अर्कोतिर हाम्रो आफ्नो भूगोल र क्षेत्रमा आवश्यकीय पुलहरूको निर्माण कार्यक्रम परेन भनेर यहाँहरूले एउटा गुनासो पनि राख्नुभएको छ। यो यथार्थ हो, सत्य हो। त्यसो भइसकेको हुनाले 1500वटा पुलको निर्माण अगाडि लानको निम्ति बजेट विनियोजन गरिएको छ। यो अत्यन्तै चुनौतीपूर्ण छ। म सम्मानित सदनमा राख्न चाहन्छु। मान्य सदस्यज्यूहरूलाई संवेदनशील हुन अनुरोध पनि गर्दछु। यो निर्माणमा बजेटको अभाव छ। यो निर्माण गर्न निजी व्यवसायीहरूको व्यावसायिकता सक्षम छैन। त्यसो भएको हुनाले प्राविधिक समस्याका कारण, क्षमताका कारण, बजेट अभावका कारण आगामी आर्थिक वर्षभित्र यो सबै सम्पन्न नहुने अवस्था भएको यथार्थ हो। त्यसो भएको हुनाले अब हामी मन्त्रालयले सबै मान्य सदस्यज्यूहरूसँगको पनि सरोकार सम्बन्ध छलफल सुझाव लिएर आगामी आर्थिक वर्षमा आवश्यकता पर्यो भने यसको रिस्ट्रक्चरिङ गर्न पनि जरुरी छ भन्ने कुराहरू यहाँ जानकारी गराउन चाहन्छु। किन भन्दा मुलुकको बजेटको अवस्था, निर्माण व्यवसायीहरूको योग्यता र क्षमता बमोजिम 1 वर्षमा 250-300 भन्दा पुलहरू निर्माण हुन सक्दैन। यो यथार्थता हो। त्यसो भएकोले अत्यन्तै धेरै चाप परेको छ। त्यसो भएको हुनाले कसैको योजना समावेश भयो भएन भनेर गुनासो नगरिदिनु भने म आग्रह गर्न चाहन्छु। स्वाभाविकले हाम्रा मागहरू धेरै छन्, चाहनाहरू धेरै छन्। ती हाम्रा माग र चाहना जनताका माग र चाहना हुन्, जसलाई जुनसुकै हैसियतबाट हामीले संसदमा उपस्थिति हुँदाखेरि बुझेका छौँ, उठाएका छौँ। परेन भनेर गुनासो नगरिदिनु हुन अनुरोध गर्दछु र आगामी दिनमा सबै समानुपातिक वितरण प्रक्रियालाई, सहभागितालाई सरकार मन्त्रालय ध्यान दिँदछ। यतातर्फ यहाँहरूले उठाएको कुराहरूले सचेत गराएको प्रति म चाहिँ धन्यवाद दिन चाहन्छु।